नमस्कार दर्शक बहिनी, स्वागत छ। सदाझै आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। दर्शक बहिनी, सदाझै आज पनि मैले कार्यक्रम नीति तथा सुशासनमा स्थानीय तहको सरकार सुदूरपश्चिमको प्रदेश नम्बर 7 डडेलधुरा जिल्लातर्फ लाँदैछु। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाले स्मार्ट सिटीको एउटा नीति बनाएर कार्यान्वयन पछितिर द्रुत गतिमा अगाडि बढिरहेको छ। सुदूरपश्चिमको यो अत्यन्तै महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्य बन्न लायक नगरपालिका हो अमरगढी नगरपालिका। उक्त नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिन, जसले बाँकी रहेको आफ्नो कार्यकालमा नै डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकालाई स्मार्ट सिटीको जुन नीति छ यसलाई पूर्ण गरेरै स्मार्ट सिटी बनाएरै छाड्ने वचन पनि दिनुभएको छ। ऐतिहासिक, धार्मिक एउटा आफ्नै मौलिक महत्त्व बोकेको उक्त डडेलधुरा जिल्लाको नगरपालिका हो अमरगढी नगरपालिका। आउनुहोस् दर्शक पनि उक्त नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिनसँगको कुराकानी, उहाँका भनाइहरू यहाँहरूको माझमा। सुदूरपश्चिम प्रदेशकै केन्द्रबिन्दु डडेलधुरामा अवस्थित अमरगढी नगरपालिकाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। नगरपालिकाले नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाको सभाध्यक्षतामा असार 10 गते बुधबार 7औं नगरसभाको आयोजना गरी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमका साथमा रु 55 करोड 46 लाखको बजेट प्रस्तुत गरेको हो। उक्त 7औं नगरसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख ओझाले कोरोना महामारीको अवस्थालाई मध्यनजर गर्दै यसको रोकथाम र नियन्त्रणको विषयलाई मुख्य प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताउनु भएको छ। यसैगरी नगरपालिकाले कृषि, उद्यम विकास र रोजगारीलाई पनि प्राथमिकतामा राखेको जनाएको छ। नेपाल सरकार शहरी विकास मन्त्रालय मार्फत कार्यान्वयन हुने र विश्व बैंकको आर्थिक सहयोगमा शहरी पूर्वाधार सुधार भन्ने योजना छ। त्यो देशभरिका 12वटा नगरपालिकाहरू छनौट भएका छन्। त्यसमा अमरगढी नगरपालिका पनि छनौट भएको छ र 9 करोड 14 लाख रुपैयाँ त्यसबापत हामीले प्राप्त गर्छौँ। त्यस अन्तर्गत शहरी पूर्वाधार जस्तै सार्वजनिक शौचालयका कुराहरू, बस पार्कका कुराहरू, भित्री हाम्रा सडक सौन्दर्यीकरण गर्ने कुराहरू, सडक बत्तीका कुराहरूदेखि लिएर यो सहरलाई खास गरी शहरी एरियामा सौन्दर्यीकरणसँगै जोडिन्छ। बाटोघाटो निर्माण गर्ने कुराहरू, यी पूर्वाधारहरू निर्माण गर्न पाउँछ। त्यो भनेको अब नयाँ आर्थिक वर्षमा आउने हो रकम हैन? त्यो हाम्रो अमरगढी नगरपालिकाले नै कार्यान्वयन गर्ने गरी विश्व बैंकले नेपाल सरकारसँग सम्झौता गरिसकेपछि शहरी विकास मन्त्रालयले सशर्त कार्यक्रममा अमरगढी नगरपालिकाको रेड बुकमै त्यो प्राप्त भएको छ सशर्त अनुदानमा। र यो कार्यक्रमले एउटा विश्व बैंकको अमरगढी नगरपालिकामा प्रवेश पनि भयो, पहिलो कार्यक्रम पनि हो भन्ने लाग्छ मलाई। यसले समग्र रूपमा जुन हाम्रो स्मार्ट सिटीसँग जोडिएका कम्पोनेन्ट नै हो। स्मार्ट सिटीमा सूचीकृत भएका नगरपालिकाहरूलाई बढी प्राथमिकतामा राखेको छ। यो कार्यक्रम मार्फत जुन लामो समयदेखि हामीले पुरा गर्न नसकेका योजनाहरू थिए अथवा बजेट अभावका कारणले यी कुरा पनि सम्बोधन गर्न सजिलो हुन्छ। त्यो सरकारले आफै छनौट गर्ने हो या पालिकाहरूलाई कम्पिटिसन प्रतिस्पर्धा गराएको थियो? कस्तो? यसका विषयमा सामान्य खालको प्रतिस्पर्धा पनि हो र अर्को कुरा केही लभिङका कुराहरू पनि हो। यसमा तत्कालीन शहरी विकास मन्त्री माननीय गोकुल बास्कोटाज्यू जो डडेलधुरा आउनुभयो, डडेलधुरा आएर गइसके पछाडि उहाँ भिजिट नेपाल 2020 को कार्यक्रम अन्तर्गत घुम्न जाउँ अमरगढी अभियानको शुभारम्भ गर्न आउनुभएको थियो। डडेलधुरा आइसकेपछि मन्त्रीज्यूले नै यो कार्यक्रमका लागि अमरगढी छनौट गरिदिनु भयो। पछाडि जनप्रतिनिधिहरू निर्वाचित भएर आएका कारण केही कुराहरू
जुन स्पिडमा काम जानुपर्ने थियो त्यो जान सक्ने अवस्था थिएन, किनकि हाम्रा साधन स्रोत सामर्थ्यका कुराहरू र हाम्रो जनशक्तिको कुराहरू को पनि अभाव नै थियो। यो वर्ष मात्रै कर्मचारी पूर्ण भएको छ र समग्र रूपमा अमरगढी नगरपालिकालाई जुन हामीले हिजो निर्वाचनका बेला अथवा जनताका बिचमा जाँदा पनि भनेका थियौँ एउटा स्मार्ट सिटीका रूपमा विकास गर्छौँ भनेर, स्मार्ट सिटी हुनुका लागि यसका थुप्रै कम्पोनेन्टहरू छन्, थुप्रै आवश्यकताहरू छन्, थुप्रै 4वटा पिल्लरहरू छन्। यी पिल्लरहरू पूर्ण गर्न यो 4-5 वर्षमै सम्भव हुँदैन, तर यसका निमित्त आधार स्तम्भ खडा गर्ने कुरा हो। आधार स्तम्भ खडा हुँदैछ। यद्यपि यो वर्ष कोरोना कोभिडका कारणले गर्दा धेरै काम अन्यलमा छन्, तर पनि हामीले यो वर्ष मात्रै झन्नै 14-15वटा निर्माण कार्यका निमित्त खरिद प्रक्रिया अगाडि बढाएका छौँ। टेन्डर प्रक्रिया अगाडि बढेको छ, जस अन्तर्गत बागबजार कीर्तिपुर सडक विस्तारका निमित्त 44 करोड प्राप्त गरेका छौँ। त्यो टेन्डरमा अगाडि बढेको छ। बागबजार स्याउले सडक निर्माणका निमित्त 10 करोड प्राप्त गरेका थियौँ। 5 करोडको टेन्डर भएर त्यो काम अगाडि बढ्ने प्रक्रियामा छ, सम्झौता भइसकेको छ। त्यसै गरी मैले पटक पटक उठाउँदै आएको अमरगढीभित्रका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरू छन्, यिनीहरूको संरक्षण, सम्वर्धन, निर्माण गर्ने कुरा र प्रचार प्रसार गर्ने कुरा पनि महत्त्वपूर्ण हो। र पर्यटन प्रवर्धन अन्तर्गत यस वर्ष मात्रै कसियाको टाकुरीमा 71 लाख, राउतोली गुफामा 82 लाख, सस्लिङधुरामा 70 लाख, भीमदत्त आदर्श बस्तीमा 71 लाख, त्यसै गरी अमरगढी पार्कमा 1 करोड 25 लाख, घटाल थानमा 42 लाख हामीले प्राप्त गरेका छौँ। यो टेन्डरमा गएको छ। यो महिनाको 8 गते टेन्डरको मूल्याङ्कन हुन्छ, बिड गर्ने लास्ट म्याच छ। त्यस सँगसँगै खेल पूर्वाधारसँग जोडेर जुन उग्रतारा रङशाला हामी निर्माण गर्ने शुभारम्भ गरेका थियौँ, यस वर्ष 57 लाखको टेन्डर भएको छ। त्यसको काम पनि अगाडि बढ्छ। अमरगढी किल्लामा झन्नै 1 करोड 30-35 लाखको हाराहारीमा यस वर्ष काम अगाडि बढेको छ, त्यो काम हुँदैछ। उग्रतारा मन्दिरमा पनि वेद विद्याश्रममा यस वर्ष 80 लाख बराबरको काम अगाडि बढेको छ भने यो बाहेक पनि अन्य पूर्वाधारहरू जस्तै हामी सुरुवात गरेका छौँ, यद्यपि पूर्णता दिन सकिएको छैन। पर्यटन सूचना केन्द्र यस वर्ष जुन यो कोरोना कोभिडका कारणले गर्दा हाम्रो पर्यटन गतिविधि सबै ठप्प हुनुपर्ने अवस्था आयो, तर पनि पर्यटन सूचना केन्द्र स्थापना गर्ने कुराहरू, डोटेली सङ्ग्रहालय स्थापना गर्नेको शुभारम्भ गरेका छौँ र अरू थुप्रै ऐतिहासिक धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्। यी कुराहरूलाई पनि संरक्षण गर्ने ढङ्गले लागेका छौँ। अर्को महत्त्वपूर्ण भनेको अमरगढीको शान, अमरगढीको पहिचान भनेको महाभारत लेक पनि हो। यसको संरक्षण गर्नका निमित्त पनि केही पहल भएको छ, केही छलफलहरू शुभारम्भ भएका छन्। अहिले एउटा पिस पार्क निर्माण गर्ने काम पनि यो वर्ष सुरुवात भएको छ, जुन पुरानो बाल मन्दिरमा रहेको थियो। यद्यपि अहिले रिजल्ट देखिँदैन, रिजल्ट देखिन केही समय लाग्छ, जुन मैले अगाडि पनि उल्लेख गरेँ। त्यस अलावा पनि अहिले डेकोरेसन लगानीमा 2 करोड बराबरको टेन्डर गरेका छौँ। चिम्रीकोट घटालमा 1 करोड बराबरको टेन्डर भएको छ। भलिया टुँडेखेल सडकमा 3.5 करोडको टेन्डर भएको छ। टुँडेखेल सुनेडामा 1 करोड छ। त्यसै गरी छचोडा दमडा भालमारेमा यस वर्ष टेन्डर भएको छ। यी थुप्रै कामहरू अगाडि बढेका छन्। पूर्वाधार विकासका हिसाबले भन्नुहुन्छ भने यस वर्ष अमरगढी नगरपालिकाको जग निर्माणको वर्ष हो। हामीले जग निर्माण गरिसकेका छौँ। यी योजनाहरूलाई अब समयमै अमरगढीवासी आम नागरिकहरूले यो गुणस्तरीय काम गराउने कुरामा दबाब दिनु, खबरदारी गर्न जरुरी छ। सबैको साथ समर्थन सहयोग प्राप्त हुन्छ भन्ने पनि मलाई विश्वास लागेको छ। यसले पूर्वाधारमा हामी ठुलो फड्को मार्छौँ। अर्को कुरा, फागुन 26 गते मैले अर्थ मन्त्रालयमा सिटी हल, बस पार्क, रिङ रोड र टुँडेखेल निर्माणका निमित्त 68 करोड बराबरको एउटा फाइल पेश गरेको थिएँ। त्यो फाइल कोरोना कोभिडका कारणले ठ्याक्कै प्रक्रियामा जान सकेन, तर यो वर्ष रेड बुकमा त्यो योजना जोडिएको छ। हामीले शीर्षक जोडिसके पछाडि राज्यसँग स्रोत हुने बित्तिकै यो काम पनि अगाडि बढाउन सकिन्छ भने यी समग्र कुराहरू हेर्दा आशा गर्ने प्रशस्त ठाउँहरू मैले देखेको छु। अझ यो पूर्वाधार सँगसँगै जस्तै खानेपानीकै कुराहरूमा वार्ड नम्बर 7 मा अहिले 613 धारा वितरण गर्ने गरी खानेपानीको ठुलो योजना काम शुभारम्भ भएको छ। त्यसै गरी अमरगढी 11 को फिन्नीकोटमा ठुलो योजना शुभारम्भ भएको छ। अमरगढी 1 र 2 छाउने गरी लाटखोला मालम खानेपानीमा यो वर्ष 1.5 करोड बराबरको बजेट छ। त्यसै गरी डोटी घटाल समग्र वडा नम्बर 2 र आदि भाग वडा नम्बर 3 पुरै र 2 को आदि भाग छाउने गरी दहतला खानेपानीमा 2 करोड बजेट प्राप्त गरेका छौँ भने जे जति पनि पहल भएका छन् यसले प्रशस्त आशा गर्ने ठाउँहरू र जनतामा केही आशाको दियो जगाएको। अमरगढी नगरपालिकामा चालू आर्थिक वर्षमा विभिन्न क्षेत्रका 52वटा योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्, जसमध्ये पर्यटन, शिक्षा, सडक, सिँचाइ र खानेपानीका क्षेत्रमा विभिन्न योजनाहरू सञ्चालित रहेको नगर प्रमुख ओझाको भनाइ छ।
अमरगढी नगरपालिकाले चालू आर्थिक वर्षमा निर्माणाधीन योजनाहरूमा सबैभन्दा बढी बागबजार कीर्तिपुर सडक विस्तारका लागि रु 44 करोड र डडेलधुरा अस्पताल भवन निर्माणका लागि रु 39 करोड बजेट विनियोजन गरेको छ। यसैगरी खलङ्गा अमरगढी किल्ला पर्यटन पूर्वाधार कार्यक्रम अन्तर्गत 1 करोड 35 लाख लगायत विभिन्न क्षेत्र र सीमा निर्धारण गरी उपयुक्त बजेट विनियोजन गरेको जनाएको छ। जिल्ला सदरमुकाम रहेको र ऐतिहासिक तथा सांस्कृतिक पर्यटकीय हिसाबले पनि निकै सम्भावना बोकेको यस अमरगढी नगरपालिकाले एकातिर पर्यटकीय स्थलहरूको संरक्षण र अर्कोतिर स्मार्ट सिटीको आधार स्तम्भ तयार गर्ने गरी विशेष योजनाका साथ अगाडि बढेको पनि नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाको भनाइ छ। दर्शकवृन्द, आज मैले तपाईँहरूको माझमा अमरगढी नगरपालिका डडेलधुराको विशेष रिपोर्ट सहित तयार पारिएका गतिविधिहरू प्रस्तुत गरेँ। कार्यक्रममा स्थानीय तहको सरकारले गरेका गतिविधिहरू र सङ्घीय सरकारका तर्फबाट आएका वचनबद्धताहरू, प्रदेश सरकारका तर्फबाट हुने सहकार्यहरूको बारेमा विशेष जानकारी दिनुभएको थियो नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिनज्यूले। दर्शकवृन्द, उक्त कार्यक्रम र गतिविधिको बारेमा विशेष रिपोर्ट लेखन गर्नुभएको थियो सीता पौडेलले। भोलि पनि यस्तै अन्य कार्यक्रम र गतिविधि विशेष रिपोर्ट लिएर उपस्थित हुने नै छु। यति बेला भने हामी फेरि अर्को नगरपालिका जोड्न गइरहेका छौँ। रौतहट जिल्लाको कटहरिया नगरपालिकामा परेका समस्या र चुनौतीका बारेमा विशेष रहेको जनता, जनप्रतिनिधि र कर्मचारी तन्त्रका विषयमा विशेष बहस लिएर उपस्थित हुने नै छु। आउनुहोस् दर्शकवृन्द, एकैछिन विश्राम।